चाहिँ मैले भ्लग पनि एन्ड गरेन बिहान उठ्दाखेरि पुरै हेरेर दाँत दुखिरहेको थियो आज चाहिँ 2-3 ठाउँमा फ्ल्याट पनि हेर्ने जाने भनेर सर्च रिसर्च सब भनेर 2-3 ठाउँमा हेर्न जान्छु आज त्यसपछि मैले सन्देशसँग कुरा गरिसकेँ अनि 1 बजीतिर 2 बजीतिर कतिखेर हुन्छ 12-1 बजीतिर चाहिँ हामी दुली हिलको लागि निस्किन्छौँ अहिले चाहिँ म खाना लगाएको है पर्दैन पुग्छ ल मैले भर्खरै एउटा फ्ल्याट चाहिँ हेरेको राम्रो लाग्यो यो घर चाहिँ म चाहिँ 1 घन्टा सन्देशमा कुरेर अब हामी निस्किँदैछौँ है यहाँ चाहिँ हाम्रो हिरो सन्देश कोइराला अब हामी चाहिँ धुलीखेलको लागि निस्किनु लाग्यो यहाँबाट 23 किलोमिटर जति छ 1 घन्टा चाहिँ लाग्छ होला बिस्तारै जान्छौँ पहिला पेट्रोल हालौँ त्यसपछि अनि बिस्तारै जाऊँ आजको राइड भनेको डट टेम्पल मैले इन्ट्रो नै गरेन जस्तो छ भनेको आज हुन्छ नि त्यो गर्छु नि त्यही पनि अहिले गरिदिउँ न अन्त वाट्सएप पिपुल स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा आजको स्याटरडे भ्लग सुशान्त र सन्देशसँग जाऊँ गाइस अहिले चाहिँ हामी भक्तपुरको एरिया छिरिसक्यौँ है अब बिस्तारै बिस्तारै हामी धुलीखेल जान्छौँ यसको फेमस हलङ्गे पुल र है हामी चाहिँ अहिले साङ्गा आइपुग्यो शिवको मूर्ति भएको ठाउँ माथि टपमा धुलीखेलमा आइपुगेको छ हामी ठ्याक्कै तोकमै छौँ तोकबाट चाहिँ अलि त अगाडि आएछौँ अनि यो नेपाल तोक जाने बाटो चाहिँ छिर्नुपर्ने रहेछ हामी त्यो डट्टेमा घाममाथि एकछिन चल्किँदै चिसो चिसो हावा लास्ट चिसो छ है हावा कता टाउको दुखाइरहेको हावाले अब चाहिँ हामी उताको बाटो जान्छौँ राइट टर्निङ अघि खतरा राइडरहरू भेट्यो बाटोमा है बाटो त खतरनाक छ आज यो त धुलीखेल आउने बाटो चाहिँ राइडरहरू टन्नै भेटिँदो रहेछ ल हामी अब राइटतिर मोड्छौँ अनि धुलीखेल जान्छौँ है हामी चाहिँ अहिले यहाँ डट टेम्पलमा छौँ है मेरो नाम चाहिँ सुशान्त है तपाईँको नाम म चाहिँ इजब बरुन अल द वे फ्रम धुलीखेल है सबै यहीँको म धुलीखेलको बट आई स्टडीड इन केन्या अनि त्यसपछि बार्सिलोना गएर हजुर stayed abroad 5 6 years and I'm back here. So this is what we started with my team, with my childhood friends, right? So this is their temple. You can see what we do. So yeah, this is what we're doing here. Their temple to the world. You can see the first motocross track of Nepal. We're bringing it to you here. Yeah, the first ever motocross track of Nepal. There was a track, but मैले भिडियो देखेँ जस्तो लाग्यो के त्यो it was just a track, but this one we can call it a proper motocross track. We have ramps, we have a total of like 6 corners अहिले यता स्टार्टिङ यताबाट हुन्छ अहिले एकछिनमा भित्रबाट भिडियो जाने हुन्छ तिमीले हैन तपाईले अनि खास गरी यो चाहिँ के प्र्याक्टिसको लागि मात्र बनाउनु हो कि रेस पनि हुन्छ this one to start with first मा त अब नेपाली राइडर्सहरुलाई नेक्स्ट लेभलमा पुर्याउँ एउटा प्लेटफर्म दिएर राम्रोसँग सिकाएर अब कसरी हुन्छ भने नि नेपाल टु द वर्ल्ड भने जस्तै नेपाली राइडर्सलाई इन्टरनेसनल लेभलमा लगेर नेपालको नाम चिनाउँछ केबाट भन्दाखेरि डट बाइक्सको थ्रुबाट हैन अनि त्यसपछि हियर विल बी अफरिङ मेम्बरशिप्स एन्ड एभ्रिथिङ फर द्याट वान यु हेभ टु फलो अस अन इन्स्टाग्राम हामीले त्यसमा अपडेट गरिदिन्छौँ हैन म
मैले खास गरी गोर्खाल राइडरको भ्लग हेरेर अनि इन्स्टाग्राम गएर फलो पनि गरिसकेँ होइन गएर यसो चेक गरेँ धेरै पोस्ट छैन यसो बल्ल छ like we just starting अहिले हैन but the post is like a kind of a suspense अहिले because we still have so much work going on त्यही भएर अब opening updates देखि लिएर the services we're going to provide त्यो सबै डिस्क्लोज चाहिँ हाम्रो अब इन्स्टाग्राम थ्रुबाटै हुन्छ बिस्तारै हैन अहिलेको लागि चाहिँ we just working we making अब सानो सानो कुराहरूले पनि it matters here because the risk is high अलिकति स्लोप धेरै भयो भने the bikes are gonna just land in a different way so त्यही भएर अहिले पब्लिकको लागि ओपन नभएर we open for the team our team of Dirt Temple अनि ब्रदर्स ग्यारेजको केटाहरू हामी सँगै मिलेर चाहिँ we trying to start अब सबै फाइन ट्युनिङ भनेर बाइकलाई गर्छ भने अब सबै कुरा फाइन बनाउनु खोजिरहेको छ हाम्रो ट्र्याकको लागि स्मल डिटेललाई ध्यान दिएर सबै कन्स्ट्रक्सन भइरहेको छ त्यही भएर इन्स्टाग्राममा चाहिँ विल अपडेट अबाउट एभ्रिथिङ अब हामीले यही थ्रुबाट भनिदिँदा चाहिँ विल बी अफरिङ डेली प्यासेस होइन हाफ डे फुल डे अब त्यो चाहिँ कसरी हुन्छ त्यसलाई स्टे ट्युन फर द्याट शिट एज वेल अहिले चाहिँ तपाईँले टेस्ट एन्ड ट्रायलहरू नै गरेर This is just a test and trial just for our guys होइन we're not open to public yet when we're gonna be open to public चाहिँ Instagram throughबाट YouTube throughबाट you gonna know about it अनि हामीले भनेको जस्तो तिमीलाई अघि भनेको जस्तै अब रेसहरू पनि हुन्छ we're gonna bring a lot of new events होइन अब we're gonna bring motocross shows freestyle shows like races and everything plus अब academy wise पनि if you have a bike to start with अहिले and you have proper gears you can come here you can get the membership like you get it at the gym and we'll have really good riders who's been riding for like really long time to teach you plus we will have a technical support from Brothers Garage as well so yeah that's it Brother Garage सँग चाहिँ तपाईहरु partner भन्दा नि it's like because we're doing the same stuff that's our dirt bike culture like I'm next level ma lanu like they refining the bikes we're refining the tracks so because we have the same vision and they've been our brothers for like such a long time and we've been boys for such a long time so like we're just helping each other out and taking Nepal to the world that's the goal actually track हेर्ने हुन्छ एक्चुअली तिमी हेरेर आऊ कि त नत्र बेला स्टार्टिङ यहाँबाट छ हैन हजुर तिम्रो त्यहाँबाट फर्स्ट कर्नर अलि पछाडि रहेछ त्यो पछि द फर्स्ट जम्प इज हियर हजुर फर्स्ट जम्प पछि यहाँनिर रिदम सेक्सन छ अन अफ स्किप यहाँनिर अर्को जम्प छ सानो त्यो पछि द्याट्स द सेकेन्ड कर्नर थर्ड कर्नर ऱ्याम्प अनि तिम्रो अर्को कति फोर्थ कर्नर अनि त्यो पछि उप सेक्सन छ उप सेक्सन चाहिँ यो बम्प्सहरु भएको बम्प्स उप सेक्सन अनि सेकेन्ड उप सेक्सन त्यसपछि अर्को टर्निङ अनि यहाँबाट अब विल हेभ समथिङ टु डिरेक्ट द डिरेक्सन अफ वेयर द ट्र्याक इज गोइङ यताबाट फर्केर यसरी हुन्छ स्टार्ट यहाँबाट हुन्छ फिनिसिङ पनि यतैतिरबाट खतम हुन्छ त्यो चाहिँ विस्तार नितो प्लान आउट यो अनि रुखहरू चाहिँ किन बिचबिचको त्यो सबै निक्लिन्छ बिस्तारै हुन्छ फर्स्ट नाउ वी सेटिङ अफ द टेक्निकल्स पछि चाहिँ सबै हुन्छ यहाँनिर दिस वान इज एन एक्सक्लुसिभ जम्प यहाँनिर अहिले अलि अगाडि गएर खिच्छ यो चाहिँ होइन त्यहाँनिर अब what we plan on doing is like there will be one bike hitting the corner and there will be another bike flying up high so that's the plan it's just for us it's just for the guys who've been doing this for like pretty good time and त्यसको लागि चाहिँ अब people who are crazy enough they can hit big jumps होइन we'll have some big jumps coming as well म चाहिँ अहिले यहाँनिर डट टेम्पलभित्र छु है अनि यहाँनिर यो चाहिँ एउटा ठुलो सबभन्दा ठुलो ऱ्याम्प चाहिँ यहाँनिरको अनि यता पुरै बाइक्सहरू चाहिँ टेस्टिङ हुँदैछ सबै ट्र्याकहरूको लागि तपाईँको इन्ट्रोडक्सन दिन चाहने मेरो नाम सम्राट गेवाली हजुर अनि तपाईँ चाहिँ यहाँनिर चाहिँ के गर्नुहुन्छ नि म यहाँ सबै हेर्ने ट्र्याक बनाउनुदेखि लिएर यसको डट टेम्पलको मार्केटिङदेखि लिएर सबै फाइनेन्सियली सबै हेर्छु डट टेम्पलको खास गरी ओरिजिनल मेम्बरहरू चाहिँ कतिजना हुनुहुन्छ हामी 4 जना म हजुर मेरो साथी मनिष गुरुङ दाई वरुण अनि एकजना बिजु दाई उहाँलाई एज अ फ्लाइबी पनि चिनिन्छ हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँ हो अगाडि त्यो अगाडि त्यहाँनिर भेटेको त्यो चाहिँ यहाँबाट भित्र छिर्ने बाटो त डट टेम्पलको यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ यहाँनिर चाहिँ यो डोजरले सब गरिरहेको छ होइन ट्र्याक बनाउने काम म चाहिँ तपाईँलाई यसरी खिच्नु पर्ला बरु यसरी सहिलो होला ल भनिदिनु त फर्स्ट कर्नर यो चाहिँ कर्नर होइन हजुर स्टार्टिङदेखिको कर्नरलाई ल स्टार्टिङको कर्नर यो चाहिँ पापा
बिहानतिर आउँदा चाहिँ बरु अझै राम्रो भ्यू देख्ला क्या त सनसेटमा पनि राम्रो देख्छ बिहान आउँदा चाहिँ फल्दै फल्छ ए हो होल ट्र्याकै फल्छ हिजो पानी परेर बिहान आउँदा नर्मली हुन्छ भोलि आए पनि हुन्छ भोलि अब म त शनिबार आउँछु होइन शनिबार नि बिहानै आउनु भयो भने फल देख्छ ट्र्याक गर्ने फल बस मलाई चाहिँ ट्र्याक गरेको सबभन्दा राम्रो लाग्ने भ्यू चाहिँ यो हो यो चाहिँ लङ पनि छ सब देख्छ क्या यो सबै यो फ्रन्ट साइड भयो नि त ए यो जुन चाहिँ भ्यू भन्नु हो यताबाट चाहिँ अब यताबाट जाँदा चाहिँ रनमा चाहिँ उताबाट चाहिँ उताबाट देख्छ क्या आधी आधी छ कि आधी आधी के भन्नु गरे होलसट कर्नर यहाँबाट चाहिँ अगाडिको ट्र्याकको पुरै होल भ्यू देखिन्छ होइन खतरा भ्यू देखिरहेको छ यहाँबाट चाहिँ यो चाहिँ फर्स्ट ऱ्याम्प होइन तपाईँको डाइरेक्ट यसमा चाहिँ यो साइडमा चाहिँ ऱ्याम्पै ऱ्याम्प भयो क्या है अनि त्यसपछि सुरु कर्नरपछि हजुर त्यसपछि पिछबाट आउँछ नदर ऱ्याम्प त्यसपछि यहाँबाट राइट कर्नर छ त्यसपछि सिधा भयो त्यसपछि लेफ्ट कर्नर त्यसपछि फेरि त्यसपछि फेरि लुपमा अनि घुमे ल है त यसरी खिचौँ एउटा कर्नर सेकेन्ड के अरे फर्स्ट ऱ्याम्प अनि ऱ्याम्प थर्ड ऱ्याम्प अनि फेरि अर्को कर्नर उतापट्टि अनि अर्को कर्नर फेरि यसरी अर्को ऱ्याम्प सानो त्यसपछि यहाँनिर अर्को आउँछ कर्नर कता कता ट्र्याक हेर्नु थाल्यो भने त कन्फ्युज हुने रहेछ भन्नु त कस्तो छ भने सिधा गयो फर्स्ट स्टार्टिङ भयो अनि देन गो लेफ्ट कर्नर छ सिधा गयो जम्प स्ट्रेट गयो फेरि लेफ्ट कर्नर छ बिचमा आयो सिधा गयो त्यसपछि राइट टर्न छ त्यसपछि अनदर कर्नर ढिलो प्र्याक्टिस यो चाहिँ डट टेम्पलको चाहिँ लोगो टी सर्टको पछाडि भएको चाहिँ Support machines. After technical support, massive brothers carry. Thank you. The reason the bikes are running is because of this guy, right? Hey. Technical support, one of the best guy in the whole of country. Iron Motor Tech, Imadol, by Brothers Garage. And the Dirt Temple सँग चाहिँ we are same team, right? यो चाहिँ हाम्रो डट टेम्पलको टिम हो नि त Brothers Garage. सबैजनाले एकचोटि डट टेम्पल भनिदिनु नि त अर्को एउटा ल ल Dirt Temple to the world, है 1 2 3 Dirt Temple to the world. My guys, big love. हामी यसको त कलर पनि डट टेम्पलको लोगो जस्तो रहेछ कुन चाहिँ ब्रिड रे मैले नाम बिर्सेँ पिटबुल हो र एकछिन भाइ एकछिन त्यो गाडी माथि ल्यान्ड गर ड्रोनलाई अट्याक गरेर
हाम्रो मसल डग हो कि यसको नाम चाहिँ के हो त नाम के राख्नु छ Lucky, लक्की the official dog of the temple. You can see. लक्कीबाट सावधान हो क्या नाम चाहिँ हो त म Thank you. पछि हेर्छु See you around, eh? हुन्छ है डट टेम्पलको चाहिँ छिर्ने बाटो चाहिँ हो अहिले चाहिँ हामी निस्किँदैछौँ अनि खतरा मजा आयो आज के अरे डट राइडको लागि चाहिँ एकचोटि रिक्वेस्ट पनि गर्नु थियो तर अहिले फेरि ढिलो हुन्छ नि त गऱ्यो भने सो नेक्स्ट टाइम आउँदा चाहिँ स्योर फोन गरेर आउनु अनि गर्नु भनेको छ डट टेम्पलको चाहिँ आजको हाम्रो ब्लगमा यति नै है सो म यो ब्लग चाहिँ एन्ड गर्छु प्लिज गिभ अ थम्स अप एन्ड सब्सक्राइब एन्ड प्लिज लिभ अ कमेन्ट कस्तो लाग्यो डट टेम्पल आई विल सी यु गाइज इन माई नेक्स्ट ब्लग टिल देन बाई